हेलो साथीहरु नमस्ते। आज फेरि पनि म प्रपर्टी अफ ट्रायंगल को पार्ट 2 लिएर आएको छु विथ द हेल्प अफ क्याल्कुलेटर। तर त्यो भन्दा पहिला म तपाईहरुलाई पार्ट 1 हेर्न सजेस्ट गर्छु साथीहरु, किनकि हामीले सम रुल्स छ त्यहाँ हैन, त्यो चाहिँ तपाईहरुले जान्नु पर्छ। त्यो रुल्स नजानिकन यो ट्रिकबाट सल्भ हुन सक्दैन। सो तपाईहरुलाई त्यो ट्रिक आउँछ भने ठीक छ, यहाँबाट कन्टिन्यू गर्नुस् हैन। आउँदैन भने पनि तपाई यो भिडियोमा कन्टिन्यू गर्न सक्नुहुन्छ। म यहाँ पनि त्यो रुल बुझाउने छु। लेट्स स्टार्ट। इफ आउँछ भने यो 2 मिनेट चाहिँ तपाईहरु स्किप गर्दा बेटर। लेट्स स्टार्ट है। म यहाँ चाहिँ पार्ट 1 मा चाहिँ लेखेको थिए। लेट्स चेक इट आउट। ओके, यहाँ हेर्नुस् त, ट्रिक यति नै हो साथीहरु। इफ तपाईहरुले लेख्नु भएको छैन भने कहीं लेख्नुस्, कपी गर्नुस् वा स्क्रिनशट लिनुस् हैन। यो एकदम इम्पोर्टेन्ट हो। यो हरेक क्वेशन प्रपर्टी अफ ट्रायंगल को हरेक क्वेशनमा तपाईहरुले यो ट्रिक लाएर गर्न सक्नुहुन्छ। 100% म ग्यारेन्टी लिन सक्छु। हरेक क्वेशनमा तपाईहरुले यो ट्रिक युज गर्नुस्, आरामले क्वेशन सल्भ हुन्छ। आरामले। ल म क्वेशन तपाईहरुलाई बुझाउँछु, ट्रिक बुझाउँछु। हेर्नुस्, एज्युम इक्विलेटरल ट्रायंगल, कुनै पनि ट्रायंगल हैन, कुनै पनि क्वेशन आयो त्यहाँ एउटा ट्रायंगल वाले क्वेशन हुन्छ हैन, किनकि प्रपर्टी अफ ट्रायंगल भनेछ भने ट्रायंगल क्वेशन हुन्छ। त्यो हरेक ट्रायंगलमा एज्युम गर्नु यो इक्विलेटरल ट्रायंगल हो भनेर। इफ त्यहाँ भनेको छैन भनेपछि, इफ भनेको छ यो आइसोसेलेस ट्रायंगल हो, यो राइट एंगल ट्रायंगल हो भनेपछि हामीले एज्युम गर्न सक्दैनौं हैन। राइट एंगल ट्रायंगल हो भनेपछि हामीले एज्युम गर्नु पर्दैन, किनकि पहिलेदेखि भनेको छ। तर दिएको छैन भनेपछि हामीले इक्विलेटरल ट्रायंगल एज्युम गर्ने। अनि इक्विलेटरल ट्रायंगलको हरेक एंगल कति हुन्छ? 60 हुन्छ। एंगल ए पनि, एंगल बी पनि, एंगल सी पनि 60 डिग्री हुन्छ। यो चाहिँ हाम्रो रुल हो। जहिले पनि ए बी सी को भ्यालु हामीले 60 नै राख्नुपर्छ, जहिले पनि हैन। त्यसैगरी ए साइड, बी साइड र सी साइड जुन हुन्छ नि, ट्रायंगलको ए साइड, बी साइड र सी साइड हुन्छ नि, त्यसको जहिले पनि भ्यालु 2 राख्ने। कति राख्ने? ए को भ्यालु पनि 2 राख्ने, बी को भ्यालु पनि 2 राख्ने, सी को भ्यालु पनि 2 नै राख्ने अलवेज। यो चाहिँ दिमागमा राख्दै गर्नु है। अब त्यसैगरी यस्तो सिम्बल हुन्छ, यसलाई भन्छ एरिया अफ ट्रायंगल हैन। एरिया अफ ट्रायंगल भनेको यो फर्मुला तपाईहरुलाई थाहा होला, √3/4 a स्क्वायर हैन। अब ए स्क्वायर को भ्यालु मैले भनेको छु नि 2 राख्ने हैन, किनकि ए को भ्यालु जहिले पनि 2 राख्ने। 2 राख्नुस्, 2 स्क्वायर 2 4 भयो, 4 काट्यो, कति आन्सर आयो? √3। सो यो जब यस्तो देखिन्छ नि, तपाईहरुले यस्तो धेरै चोटी हेर्नुहुन्छ प्रश्नहरुमा, यो एरिया अफ ट्रायंगल भनिन्छ यसलाई। यसको भ्यालु जहिले पनि √3 राख्नुस् अलवेज। के राख्नुहुन्छ? √3 अलवेज है। त्यसैगरी क्वेशन नम्बर आर को भ्यालु जुन ठुलो आर हुन्छ नि, बिग आर को फर्मुला यो ABC/4 के रे एरिया अफ ट्रायंगल हैन। अनि ए को भ्यालु कति हो? 2 हो, बी को भ्यालु पनि 2 हो, सी को भ्यालु पनि 2 हो, 4 को भ्यालु 4 हो, अनि इन्टु यसको भ्यालु कति थियो भर्खरै हामीले निकालेको? √3 कति थियो? 3 थियो नि। सो √3 राखेको, अनि भ्यालु काटकुट गरेको हैन, अनि 2/√3। सो आर को भ्यालु जहिले पनि के राख्ने? 2/√3। अहिले त केही बुझ्नुहुन्न, आरामले पहिला मेरो कुरा सुन्नु, त्यसपछि 2 मिनेट पछि फ्याट सबै हिसाब गर्न सक्नुहुन्छ तपाईहरुले। पहिला पख्नुस्, पहिला मेरो कुरा अस्ति के रे आस्था भनौं न, मन लाएर हेर्नुस्। यहाँ एस भनेको चाहिँ तपाईहरुलाई थाहा छ हैन। ल हेर्नु, पेरिमिटर। अब a + b + c/2, यो a को भ्यालु कति हो? 2 हो, b को भ्यालु कति हो? 2 हो, c को भ्यालु कति हो? 2 हो, किनकि मैले माथि भनेको छु नि, माथिको जे छ त्यही लागु हुन्छ यहाँ 2। अब हेर्नुस् त, यो डिभाइड गरे 6/2 भनेको 3। अब s को भ्यालु जहिले पनि के हुन्छ? 2 हुन्छ, 3 हुन्छ जहिले पनि। यो s को भ्यालु 3 हुन्छ। त्यसैगरी अब एउटा सानो आर आउँछ, ठुलो आर त आइसक्यो। ठुलो आर को 2/3 थियो, √3 थियो भने सानो आर को भ्यालु यसरी गरी, यसको फर्मुला यो हो, यसरी काटकुट गरे, इन्टरचेन्ज गरे 1/√3। अघि 2/√3 थियो, अहिले सानो आर को चाहिँ भ्यालु छ 1/√3। अब त्यसैगरी तपाईहरुको क्वेशनमा यो पनि आउन सक्छ, R1 R2 र R3 हैन। तपाई यसको भ्यालु जहिले पनि R1 को भ्यालु पनि √3 राख्ने, R2 को भ्यालु पनि √3 राख्ने, R3 को भ्यालु पनि √3 राख्ने। जसलाई यति भ्यालु याद छ, कुनै पनि प्रपर्टी अफ ट्रायंगल को क्वेशन गर्न सक्नुहुन्छ। विश्वास लागेन? विश्वास लागेन? लेट्स स्टार्ट डुइङ के रे क्वेशन। पहिला यति कुरा चाहिँ ध्यानमा राख्नुस्। इफ आउँदैन ध्यानमा भनेपछि मैले साइडमा कुनामा पनि दिइसकेको छु हैन, तपाईहरुले गएर हेर्न सक्नुहुन्छ हैन। त्यहाँ कुनामा पनि छ, मैले एउटा पिक्चर अट्याच गरिदिएको छु, त्यहाँबाट भ्यालु अहिले हेर्दै जानुस्। आफै म भन्छु नि, मेरो भिडियोहरु हेर्दै जानुस्, आफै बानी बन्छ के, कसरी यादै गर्नु पर्दैन। ल आफै दिमागमा आउन थाल्छ के हो भ्यालु भने। त ल अब म क्वेशन गराउँछु तपाईहरुलाई। पार्ट 1 गएर हेर्न पनि सक्नुहुन्छ तपाईहरुले, किनकि धेरै जसो राम्रो क्वेशनहरु त्यही छ हैन। यहाँ पनि छ राम्रो क्वेशन, नहुने हैन। ओके, त्यसैगरी क्वेशनहरु हामी अब सल्भ गर्न तर्फ लाग्छौं। ल फर्स्टमा क्वेशन नम्बर हामी यहाँ हेर्छौं 1 नम्बरको। फर्स्टमा हाम्रो a को भ्यालु, b को भ्यालु, यहाँ क्वेशन के भनेको छ साथीहरु, यहाँ हेर्नुस् त, क्वेशन माथि ध्यान दिनुस् साथीहरु। के भनेछ? द भ्यालु अफ 1/ab + 1/bc + 1/ca हो। के हो? पहिला त क्वेशन लेखिदिने। a को भ्यालु कति थियो साथीहरु? 2 थियो, 2 लेख्दे। b को भ्यालु कति थियो? 2 लेख्दे, प्लस c को भ्यालु, b को भ्यालु कति छ? 2 छ, c को भ्यालु पनि 2 छ, प्लस 1/c इन्टु c को भ्यालु पनि 2 छ, अनि a को भ्यालु पनि 2 छ हो। अब यसलाई क्याल्कुलेटरमा सल्भ गर्नुस्, आन्सर आयो। साइडमा हेर्नु न, a को भ्यालु छैन 2, b को भ्यालु छैन 2, मैले भनेको छैन? सानो a को सानो b को सबैको भ्यालु कति हुन्छ? 2 नै भने हैन। सो 2 राखे। क्याल्कुलेटरमा अब सल्भ गर्नुस् त साथीहरु। क्याल्कुलेटरमा एकदम सजिलो तरिकाले सल्भ हुन्छ। यहाँ 2 2 जा 4,
प्लस 1/4 प्लस 1/4 कति आयो हेर्नुहोस् त 3/4 आयो कि आएन। सो यसलाई सल्भ गर्दाखेरि 3/4 आयो हो। अब भन्नुहोस् मलाई, अब यो चारवटाले पनि सल्भ गर्नुपर्छ। हेर्नुहोस् त 3/4 छ कि छैन? हो 3/4। अब कुनलाई चाहिँ 3/4 हो त? अब हेर्नुहोस् त 1/2 इन्टु आरको भ्यालु कति थियो? ठुलो आरको भ्यालु मलाई भन्नुहोस् त, साइडमा हेर्नु न, साइडमा 2/√3 थियो अनि सानो आरको भ्यालु कति थियो? 1/√3 थियो हैन। यसलाई सल्भ गरौँ क्यालकुलेटरमा अब हैन, चेक त गर्नु पर्यो नि त। 1/2 इन्टु 2 एकछिन ठ्याक्कै बस्नु न, बुझिहाल्नुहुन्छ नि, किन हतार गर्नु भएको, एकछिन पर्खनु न। ल हेर्नुहोस् 1/√3 ल हेर्नुहोस् कति हो? 3/4 3/4 छ कि छैन? 3/4। सो हाम्रो एन्सर यही हुन्छ, बुझ्नुभयो? अरूलाई पनि चेक गरेर हेर्नुहोस् तपाईँहरूले। इफ तपाईँको एन्सर आएन, जबसम्म एन्सर आउँदैन तबसम्म चेक गर्ने हो। हेर्नुहोस् त 3/4 मिल्यो। सो हाम्रो एन्सर यही नै भयो, बुझ्नुभयो? अब बुझ्नुभयो? ओके, यसलाई पनि चेक गर्नुहोस् तपाईँहरूलाई विश्वास लागेन भने। अब आरको भ्यालु हाल्नुहोस्। एसको कति थियो? एसको कति थियो? 3 थियो नि, हो 3 राख्नुहोस्। आरको कति थियो? 1/√3 राख्नुहोस् हैन। अनि यसलाई सल्भ गर्नुहोस्। फेरि आरको पनि 2/√3 राख्नुहोस्, सल्भ गर्नुहोस्। अनि यो एरिया अफ ट्रायंगल कति थियो? √3 थियो नि, यसलाई √3 राखिदिनुहोस्। सबैलाई चेक गर्नुहोस् अनि एन्सर निकाल्नुहोस्। अब मन छैन भने अगाडि बढौँ। अब त्यसै गरी क्वेसन नम्बर 2 हेर्नुहोस् त। 2 मा इन अ इक्विलेटरल ट्रायंगल क्वेसन भनेको छ। ल ठिक छ। आर एन्ड आर आर कनेक्टेड बाई, आर एन्ड आर कनेक्टेड बाई के नि? तपाईहरुलाई सबैलाई थाहा छ हैन। मैले आरको ठुलो आरको भ्यालु कति भनेको थिएँ भन्नुस् त? यहाँ साइडमा हेर्नुस् त, 2/√3 भनेको थिएँ कि थिएन? हो। अनि सानो आरको भ्यालु कति भनेको थिएँ? 1/√3 हो। अब कुन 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 रिलेसन यसको लागि ट्रु छ भन्नुस् त? यो आर छ हैन। अब लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड, लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड, लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड, लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड कुनमा आउँछ? कुनमा आउँछ? एउटामा होला नि हैन। सो हेरौँ त एकचोटि। आरको भ्यालु मैले योमा राखेँ 2/√3 राखेँ, इक्वल टु फेरि गरेँ 2 को 2 राखेँ। आरको भ्यालु कति छ? 1/√3 हो। अब हेर्नुहोस् 2/√3 2 1 जा 2 2/√3। सो यो मिल्यो कि मिलेन? सो ए नम्बर एन्सर भयो कि भएन? भयो कि भएन? त्यसै गरी योमा त मिल्दैन किनकि यहाँ 1 छ, 1/√2 यहाँ किन मिल्दैन? किनकि यहाँ हेर्नुहोस् त, यहाँ के छ? 1/√, यो आरको भ्यालु 1/√3 भयो, इक्वल टु 2 इन्टु √3 भयो। भनेपछि कसरी मिल्छ? यो मिल्दैन नि। लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड भएन। सो यो मिल्दैन, यो पनि मिल्दैन, यो पनि मिल्दैन। सो यो हाम्रो एन्सर भयो। त्यसै गरी क्वेसन नम्बर 3 मा जाम हो। खाली भ्यालु, त्यो भ्यालु तपाईहरुलाई याद छ भने नि म 200% ग्यारेन्टी साथ भन्न सक्छु कुनै पनि प्रोपर्टी अफ ट्रायंगलको क्वेसन तपाईहरुले चुटकीमा बजाइदिनुहुन्छ। ल हेर्नुस्, अब त्यसै गरी योमा क्वेसनमा जाम। क्वेसन मात्र हेर्नमा लामो छ। तपाईहरुले कोही पार्ट 1 गर्नु भएको छ भने पार्ट 2 हेर्नै पर्दैन मलाई जस्तो लाग्छ, किनकि मैले ओभर प्र्याक्टिस मात्र गराउन खोजेँ। अब यहाँ सबै कुरा क्वेसनहरु अलिकति डिफ्रेन्ट छ हैन, भनौँ क्वेसनहरु नयाँ नयाँ छ। यहाँ अलिकति गाडो क्वेसनहरु पनि छ। पार्ट 3 त झनै गाडो हुन्छ होला यहाँ बुझ्दा, तर यहाँ हेर्नुस् गाडो छैन। 4 छ, 4 राखेँ। आरको भ्यालु छ, आरको भ्यालु कति मैले भनेको थिएँ, हेर्नुस् साइडमा हेर्नुस् त। हो कति छ? 2/√3 छ नि। ओके। अनि cos मैले अल्फा बीटा र सी, ए को बी को सी को भ्यालु कति भनेको छु? एंगल ए एंगल बी एंगल सी को भ्यालु जहिले पनि कति भनेको छु? 60 डिग्री राख्ने। इफ ट्रायंगल कुनै भनेको छैन। यहाँ कुनै ट्रायंगल भनेको छ? भनेको त छ ट्रायंगल, तर इक्विलेटरल ट्रायंगल भनेको छैन, न आइसोसेलेस ट्रायंगल भनेको छ, न स्केलिन ट्रायंगल भनेको छ। सो हामीले भ्यालु 60 डिग्री नै राख्नुपर्छ। सो 60 डिग्री राखे, cos 60 डिग्री/2 राखे, इन्टु cos 60 डिग्री/2 राखे, इन्टु cos 60 डिग्री/2 राखे। अब सेम टु सेम क्यालकुलेटरमा यसलाई निकाल्नुस् त। क्यालकुलेटरमा म सल्भ यसलाई गरौँ। ल 4 इन्टु 2/√3 3 इन्टु cos 60 डिग्री। अब 60 डिभाइड/2 भनेको त कति हो? 60 डिभाइड/2 भनेको त 30 हो। 30 लेखेँ, इन्टु cos 60 डिभाइड/2 भनेको 60 भनेको 30 नै भयो, इन्टु cos 30। ल अब इक्वल टु थिच्दिएँ मैले। सेम टु सेम यो फंक्सन टाइप गरेँ। यहाँ 3 आयो नि, 3 आयो हैन? हो। ल अब हाम्रो चाहिँ 3 आयो भ्यालु हो। अब कुन आरको भ्यालु कति हो तपाईहरुलाई थाहा छ कि छैन? सानो आरको भ्यालु 1/√3 हो। यो त होइन, यो त हुँदैन। आरको भ्यालु √3 हो, यो पनि हुँदैन। एस को भ्यालु कति हो मलाई भन्नुस् त? एस को भ्यालु 3 थियो कि थिएन? हेर्नुस् त साइडमा हेर्नुस् त, छ कि छैन? सो 3 मिल्यो। सो एन्सर हाम्रो एस भयो। कति सजिलो हेर्नुस् त, छ कि छैन? हरेक क्वेसन साथी मिल्छ, टेन्सनै नलिनुस्। यहाँ मित्र बनेर मेरो बस्नुस्, यहाँ आरामले तपाईँ हेर्दै गर्नुस्, सबै कुरा बुझिन्छ। क्लियर कट भएन भने हैन म ग्यारेन्टी लिन्छु क्लियर कट गरेर गरिदिन्छु भनेर। ल यहाँ हेर्नुस् त्यसरी। अब जान्छौँ हामी भ्यालु अफ ए cos स्क्वायर बिट बाई। अब हेर्नुस् त, ए को भ्यालु मैले कति भनेको थिएँ भन्नुस् त? अब यो नेक्स्ट नम्बर 4 नम्बर क्वेसनमा जाम त। ए को भ्यालु मैले कति भनेको थिएँ? 2 भनेको थिएँ, 2 राखेँ। cos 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 छ, बी को भ्यालु कति राखौँ भन्नु त? 60 हैन? 60 हो कि हैन? 60 डिभाइड 2 अनि होल स्क्वायर प्लस बी को भ्यालु कति राखौँ भन्नु? 2 इन्टु cos हैन? अनि ए को भ्यालु कति राख्ने? 60 डिभाइड 2 गर्ने अनि होल स्क्वायर हो। यति तपाईँ गएर टाइप गर्नुस् क्यालकुलेटरमा, एन्सर फ्याट्टै आउँछ। ल टाइप गर्छु है म।
खाली भ्यालु पुट गरौँ न, केही गर्नु छैन के, खाली भ्यालु पुट गर्ने अनि हेर्ने हो, अब्जर्भ गर्ने हो। अनि 60/2 भनेको त 30 लेखिदिन्छु है डाइरेक्ट म, बुझ्न सक्नुहुन्छ नि तपाईँहरूले। ओके 2 इन्टु कस भनेको कस नै हो 60 राखौँ, 60 भनेको /30 ल 2 छ नि त 30 भयो स्क्वायर हो, अनि यता गएर ब्र्याकेट क्लोज, ब्र्याकेटमाथि पनि ध्यान दिनुहोस् है साथीहरू। ल हेर्नुहोस् अब त्यसै गरी इक्वल टु यसलाई थिचिदिनुहोस्, इक्वल टु थिचेपछि 3 आयो कि आएन, 3 आयो। सो अब मलाई भन्नुहोस् त यो सबैमा 3 कुन हुन्छ, ल चेक गरौँ। यो त 2 + 2 + 2 + 2 त कति हुन्छ, यो कति हुन्छ 6 हुन्छ, यो त हुँदैन। सो यो हाम्रो एन्सर कति आउनु पर्यो, 3 आउनु पर्यो नि। सो अनि हेर्नु त a + a + a 2 + 2 + 2 कति हुन्छ 6 भयो, 6/2 भनेको कति भयो, 6/2 भनेको त 3 भयो। सो एन्सर यही मिल्यो, मिल्यो कि मिलेन भन्नुहोस् त, मिल्यो कि मिलेन। 3/3 a को भ्यालु कति राख्ने, 2 राख्ने, 2 + 2 + 2 कति भयो 6 भयो, 6/2 भनेको कति भयो 3 भएन, 3 मिल्यो, एन्सर यही भयो। सो त्यसै गरी क्वेसन नम्बर हामी जान्छौँ 5 मा। ल हेर्नुहोस् 5 मा पनि त्यही कुरा गर्ने त हो नि साथीहरूलाई। हेर्नुहोस् यहाँ 1/2 छ, 1/2 राखेँ। तपाईँहरूलाई डाइमेन्सन मेथडहरू यताउताको होइन त्यो टेन्सन छोडिदिनु साथीहरू, यहाँ कुनै टेन्सन पर्दैन, यहाँ केही चाहिँदैन। डाइमेन्सन मेथडहरू सिकाएर बस्छ नि कोही टिचरले, ल ठिक छ उहाँको कुरा पनि मान्नुहोस्, नराम्रो होइन त्यो मेथड पनि राम्रो हो, तर हाम्रो यहाँ अलवेज लागु हुने मेथड यही हो एउटा, यो को चाहिँ जिनियसले बनाएको छ होइन, तर एकदम राम्रो हुन्छ। ए को भ्यालु कति राख्ने 2 राख्ने, इन्टु साइनको भ्यालु कति राख्ने 60 राख्ने, इन्टु साइन सीको भ्यालु कति 60 राख्ने, साइनको भ्यालु पनि 60 राख्ने। यसलाई सल्भ गर्नुहोस् एन्सर फ्याट्टै आउँछ। ल हेर्नुहोस् म सल्भ गर्छु यसलाई। 1/2 छ, 1/2 राखेँ, इन्टु 4 छ, 2 को पावर 2 भनेको 4 भयो, इन्टु म डाइरेक्ट गरेर हेर्नुहोस् साइन 60 ब्र्याकेट इन्टु साइन 60 अनि तल जानुहोस् कति छ साइन 60 नै छ, साइन 60 हो। अब ल हेर्नुहोस् कति एन्सर आउँछ हाम्रो, √3 आयो हो, √3 आयो। सो √3 आउनु पर्यो हाम्रो, कुनमा √3 आउँछ, यसको भ्यालु कति होला भन्नुहोस् त, एरिया अफ ट्रायङ्गलको भ्यालु कति छ √3 छ हो, तर यहाँ माथि स्क्वायर छ, स्क्वायर काटिन्छ, सो यहाँ 3 भयो भनेपछि यो एन्सर हुँदैन। अब एरिया यो क्युब यसको पनि त हुँदैन नि, किनकि यसको त यो भ्यालु हुन जान्छ, सो यो नै हुँदैन, हामीलाई त √3 चाहिन्छ नि त। अब हेर्नु त एरिया मात्र छ, यहाँ स्क्वायर छैन होइन, एरिया मात्र छ, एरिया के अरे ट्रायङ्गल। सो √3 यसको भ्यालु हुन्छ कि हुँदैन, साइडमा हेर्नु न, हो भनेपछि यही नै हाम्रो एन्सर हुन्छ, किनकि यो मिल्यो एन्सर भयो। त्यसै गरी हल्का अलिकति मिस्टेक भइसकेको थियो साथी होइन, अरू बुझौँ यो क्वेसन नम्बर 6 मा अलिकति प्रब्लम छ होइन। सो लेट्स डु 7 नम्बर है, म यसलाई करेक्ट गरेर नेक्स्ट पार्टमा हालिदिन्छु है। अलिकति क्वेसनमा केही होला छुटिसक्यो होइन, अब केही इरोड होला, सो एन्सर आएको थिएन, काटिदिएको छु मैले अलिकति भिडियो। ल अब हेर्नु, अब जान्छौँ हामी क्वेसन नम्बर 7 मा। 7 को हेर्नुहोस् त यहाँ 2 यो बी को भ्यालु पनि 2 छ, सी को भ्यालु पनि 2 छ, कस्ट अल्फाको भ्यालु 60 डिग्री राख्नु पर्यो होइन, सबैको भ्यालु 2 राख्नुहोस्, अनि बी को भ्यालु पनि 60 सबैको भ्यालु राख्छु है म। अहिले क्यालकुलेटरमा हेर्नुहोस् तपाईँहरू, हेर्नु त 2 × 2 cos 60 हो 60 राखेँ, प्लस 2 × 2 cos 60 हो 60 राखेँ, बी को भ्यालु पनि 60, 2 × 2 किन सबैको भ्यालु 2 हालिरहेको छु क्या, किनकि हाम्रो भ्यालु हेर्नु न साइडमा कन्फ्युज हुन्छ क्या ठ्याक्कै यिनीहरू। यहाँ हेर्नुहोस् ल, अब त्यसै गरी हामीले 60 राखेपछि इक्वल टु थिच्दे 6 आयो, 6 आयो कि आएन हेर्नुहोस् त, 6 आयो कि आएन, हो आयो। अब कुनमा 6 आउँछ त, मैले यो त्यस्तै काटेको छु है, कुनमा 6 आउँछ चेक गर्नु सबैलाई। 2 × s छ, s को भ्यालु कति छ 3 हो, अनि स्क्वायर यो कति हो 6 आयो 18 आयो, यो हुँदैन। त्यसै गरी a + 2 + 2 + 2 कति हुन्छ, कति हुन्छ 6 हुन्छ कि हुँदैन। सो हाम्रो एन्सर नै यही भयो, बी नम्बर 6 आयो नि त, एन्सर भयो नि त। सो त्यसै गरी अब हामी नेक्स्ट पार्टमा जान्छौँ, हामी नेक्स्ट पार्टको क्वेसन नम्बर जान्छौँ 8 मा। क्वेसन नम्बर 8 पनि अति सजिलो छ, हेर्नुहोस् त तपाईँहरू। अब हेर्नुहोस् R1 छ, R2 छ, R2 छ, R3 छ, R3 छ, R1 छ, R1 R2 र R3 को भ्यालु के पुट गर्ने, साइडमा हेर्नुहोस् त तपाईँहरू, मैले R को भ्यालु होइन है R1 को भनिरहेको छु, R2 को भनिरहेको छु, R3 को भने के पुट गर्ने भन्नुहोस् त, √3 के 3 √3 पुट गर्ने। लेट्स डु पुट इट होइन, √3 × √3 पुट गर्नु, √3 × √3 R1 को भ्यालु R2 को भ्यालु पुट गरेँ, फेरि प्लस छ, प्लस गरेँ, फेरि स्पेस दिएर प्लस गरेँ, √3 कति छ, फेरि √3 नै हुनु पऱ्यो नि त, √3 × √3 गरेँ, प्लस √3 इन्टु √3 गरेँ। ल हेर्नुहोस् अब कति एन्सर 9 आयो। अब यो मध्ये 9 कसको एन्सर हो, ल भन्नुहोस् मलाई 9 कसको एन्सर हो, यसको त हुनै सक्दैन, यसको त हुनै सक्दैन। एस स्क्वायरको कति हो, एस भनेको 3 हो, स्क्वायर भनेको कति भयो 9 भयो कि भएन 9, सो यो हाम्रो एन्सर भयो। त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 9 मा। अब क्वेसन नम्बर 9 पनि अति इजी क्वेसन हो साथीहरू, हेर्नुहोस् क्वेसन नम्बर 9 पनि अति इजी क्वेसन हो।
कसरी गर्ने त? अब हेर्नुहोस् यहाँ 2 + 2 राख्ने, कसको ठाउँमा 60 राखिदिने, कस ए को ठाउँमा 2 + 2 गर्ने 60 राख्ने, 2 + 2 राख्ने 60 राख्ने हो। अनि सल्भ गरिदिने क्यालकुलेटरबाट जुन भ्यालु आउँछ त्यही एन्सर आउँछ भने तपाईँहरू गर्नुहोस्। म भन्दा फास्ट गरेर क्वेसन कमेन्ट गर्नु होला एन्सरमा हैन। सो म हेर्छु हैन तपाईँले कति मिनेटभित्रमा कमेन्ट गर्नुभएको छ। आउँदैन भने यहाँ हेर्नुहोस् तल 2 + 2 गरे, कस छ कस लेखेँ, 60 लेखेँ, ब्र्याकेट थिच्दै प्लस गरेँ, 2 + 2 ब्र्याकेट तपाईँहरूलाई 2 + 2 लेख्नु पर्छ, 4 लेख्दै पनि हुन्थ्यो है, कस 60। के गर्ने म अलिकति म्याथमा धेरै कमजोर छु। यहाँ हेर्नुहोस् 2 + 2 कस 60 लेख्दै ल के भयो अलिकति यहाँ हेर्नुहोस् त यो मैले ब्र्याकेट छोडेको थियो हो। ल ब्र्याकेट चाहिँ छोड्नु हुँदैन, मलाई थाहा थियो त्यो कुरा, तर पनि मैले मिस्टेक गरेँ जान्ने नि। यहाँ हेर्नुहोस् ब्र्याकेट छोड्नु भएन। ओके अब इक्वल टु थिच्दिनुहोस्। अब हेर्नुहोस् त 6 आयो कि आएन? अब कुन हो त 6? यो 2 + 2 + 2 कति हो? 6 हो कि होइन? 2 + 2 + 2 6 फिनिस्ड। दिस इज आवर एन्सर। त्यसै गरी क्वेसन नम्बर 10 हेर्नुहोस् त साथीहरू, tan A can be expressed as कुन tan A को भ्यालु पहिला निकाल्नुहोस्। पहिला tan A को भ्यालु कति हुन्छ? मैले के भने त 60 डिग्री नै पुट गर्ने, 60 डिग्री पुट गर्नुहोस्। एन्सर आयो कति आयो? √3 आयो। √3 आयो, √3 हाम्रो एन्सर हुनु पर्यो हैन। अब योमा गएर तपाईँ सबै भ्यालु पुट गर्नुहोस्। यसको भ्यालु कति होला मलाई भन्नुहोस् त? यसको भ्यालु एंगल अफ के भन्छ एरिया अफ ट्रायंगलको भ्यालु कति हो? √3 माथिको, अनि A2² - 2² भनेको कति भयो? 2² - 2² भनेको 4 - 4 भनेको त 0 भयो। सो √3 भने 0 भनेको त यो त हुँदै हुँदैन। त्यसै गरी 2 2 जा 4, यसलाई 2 2 जा 4 अनि तल 2 छ, √3 छ, यो 2 2 काट्यो, 2 √3 आयो। हो यो √3 एन्सर? यति हो होइन। भनेपछि यो चेक गर्नुहोस् त, 4 × √3 बाई यसको भ्यालु त √3 हो नि त हैन, बाई b² भनेको 4 + 4 माइनस a² भनेको -4 -4 -4 कट्यो, अनि यो 4 पनि यो 4 पनि कट्यो, √3 बाँकी भयो कि भएन भन्नुहोस् त? √3 बाँकी भयो माथि मात्र। सो √3 यो करेक्ट एन्सर भयो। बुझ्नु भएन भने अलिकति आफै गर्न खोज्नु, आफै बुझ्नुहुन्छ। आजको लागि यति नै साथीहरू। पक्कै पनि तपाईहरुलाई भिडियो मन पर्यो होला। यो ट्रिक बेस्ट ट्रिक हो दुनियाको। यो भिडियोलाई कसैले भनौं न कसैले कम्पेरिजन गर्न सक्दैन, यो ट्रिकलाई पनि कसैले कम्पेयर गर्न सक्दैन। सो all the best. Thank you for watching this video.